नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को क्याश फ्लो स्टेटमेन्टबाट चाहिँ एउटा क्वेसन गर्न गइरहेछौँ, जुन कि क्वेसन हो 2075 जिआई क्वेसन नम्बर 17 को। र यो क्याश फ्लो फुल्ली फर्मेटमा बेस्ड छ। यदि फर्मेट आयो भने क्वेसन गर्न आयो हैन, 10 मार्क्स आयो। यदि फर्मेट आएको छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ है। त्यही भएर चाहिँ यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरु सबसे पार्ट 1 सबसे सुरुको भिडियो हेर्नुस्, पार्ट 1 को भिडियो है। सुरु गर्दाखेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट सुरु गर्ने हो र यसको सब हेडिङहरु छ, जुन के हो क्याश कलेक्सन फ्रम डेप्टर्स और सेल्स, क्याश कलेक्सन फ्रम डेप्टर्स और सेल्स। यहाँ यो फर्मेटको भागहरु है। अब हामीलाई के थाहा हुनुपर्छ, सुरुमा यो क्वेशन हेर्नु भन्दा अगाडि हामीलाई थाहा हुनुपर्छ कि यहाँ चाहिँ अगाडि लेख्ने के भनेर है। सबसे सुरुमा चाहिँ सेल्स खोजिन्छ हो, र सेल्स खोज्नलाई जुन हामी यो क्वेशन गरिरहेछौं नि, सेल्स खोज्नलाई सेल्स चाहिँ कहाँ हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो के। अब सेल्स यसरी चाहिँ यहाँबाट लायबिलिटिजबाट एसेसबाट खोज्ने हैन। सेल्स कहाँ दिएको हुन्छ, एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ। ब्यालेन्स शीटमा भनेको कि त एसेट दिएको हुन्छ कि त लायबिलिटिज दिएको हुन्छ। अरु खर्च आम्दानीहरु चाहिँ एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ। त्यसो भए सेल्स रेभिन्यू फर 2074 वेयर रुपीज 20 लाख दिएको छ। यो 20 लाख चाहिँ हामीले यहाँ लेख्नु पर्यो। र ध्यान दिनुपर्ने कुरा, क्याश इनफ्लो हो कि आउटफ्लो, पैसा आयो कि गयो। पैसा आयो भने प्लसमा, पैसा गयो भने माइनसमा यहाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यसपछि के खोज्ने हो, करेन्ट एसेट। यसपछि करेन्ट एसेट खोज्ने हो। यसभित्र पर्ने करेन्ट एसेट भनेको के हो, डेप्टर्स, अकाउन्ट रिसिभेबल्स, बिल्स रिसिभेबल्स। अब सिधै गएर एसेस साइडमा खोज्ने हो। कहीँ नहेरिकन यतातिर फेरि हेर्ने हैन, यतातिर हेर्ने हैन, सिधै एसेसमा हेर्ने हो र डेप्टर्स खोज्ने हो। डेप्टर्स दिएको छ 1,40,000 र 60,000 हो। अब यहाँ थाहा पाउनु पर्यो 1,40,000 थियो पहिला, आज चाहिँ आएर 60,000 भएको छ। त्यसो भए बढेको छ कि घटेको छ? पक्कै पनि घटेको छ। र कतिले घटेको छ? 80,000 ले घटेको छ। त्यसो भए यहाँ लेख्नु पर्यो डिक्रिज इन डेप्टर्स। डिक्रिज इन डेप्टर्स कतिले घटेको छ? 80,000 ले। र सम्पत्ति घट्यो भने प्लसमा हुन्छ। सम्पत्ति बढ्यो भने माइनसमा, सम्पत्ति घट्यो भने प्लसमा है। यो चाहिँ याद राख्नु पर्यो। अब यति गरिसकेपछि अरु करेन्ट एसेस जस्तै अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल छैन भने एसेसको सक्यो। अब यसभित्र खोज्नु पर्ने कुरा हो करेन्ट लायबिलिटिज यसभित्र पर्छ। प्रोभिजन फर डाउटफुल डेब्ट्स, तर क्वेशनमा हेर्दाखेरि लायबिलिटिज क्वेशनमा हेर्दाखेरि छैन। क्वेशनमा लायबिलिटी साइड हेर्दाखेरि प्रोभिजन फर डाउटफुल डेब्ट छैन भने यो 1 नम्बरको यति भयो। अब यो दुईटालाई चाहिँ एड गरेर राख्नुस्। यो 20 लाख र 80,000 भनेको कति भयो? 20,80,000। अब के हेर्ने भनेर क्वेशन हेर्ने हैन है। सिधै अब यहाँ पछि के हुन्छ, क्याश पेड टु क्रेडिटर और सप्लायर्स। फर्मेट थाहा हुनै पर्छ। फर्मेट थाहा भएन भने चाहिँ गाह्रो छ है। त्यसपछि क्याश पेड टु क्रेडिटर्समा अब यहाँ के खोज्ने भन्ने कुरा हामीलाई अगाडि नै थाहा हुनुपर्छ। यहाँ पर्ने भनेको कस्ट अफ गुड्स सोल्ड हो। र कस्ट अफ गुड्स सोल्ड यो पनि ब्यालेन्स शीटमा पाइँदैन। सिधै गएर एडिशनलमा हेर्ने हो। हेर्नुस् 2 नम्बरमा कस्ट अफ गुड्स सोल्ड दिएको छ 14 लाख। यो चाहिँ लेख्नु पर्यो 14 लाख। र यो जहिले पनि माइनसमा हुन्छ, किनकि यो खर्च हो। खर्च भनेपछि पैसा जान्छ, माइनसमा हो। अब खोज्ने पालो के को? करेन्ट एसेसको। करेन्ट एसेस यसमा पर्ने करेन्ट एसेस भनेको एउटा मात्रै हो, जुन के हो इन्भेन्ट्री कि त स्टक। यहाँ हेर्नुस्। त्यसो भए एसेसमा आउनुस्। एसेसमा इन्भेन्ट्री खोज्ने हो। इन्भेन्ट्री 1 लाख छ र अर्को 1,20,000 छ। कमबाट बढेको, इन्क्रिज भएको। त्यसो भए लेख्नु पर्यो यहाँ इन्क्रिज इन इन्भेन्ट्री भनेर। इन्क्रिज इन इन्भेन्ट्री कतिले बढेको छ? 20,000 ले। र सम्पत्ति बढ्यो भने माइनसमा ध्यान दिने है। अब यसमा चाहिँ अरु करेन्ट एसेस खोजिराख्ने हैन, इन्भेन्ट्री मात्र पर्छ। अब खोज्ने पाले करेन्ट लायबिलिटिजको। करेन्ट लायबिलिटिज यसभित्र पर्ने भने क्रेडिटर हो, क्रेडिटर्स
एकाउन्ट पेबल्स बिल्स पेबल। त्यसो भए क्रेडिट साइड हेर्नुहोस्, क्रेडिट साइड हेर्नुहोस्, क्रेडिटर छ क्रेडिटर्स 2,10,000बाट 2,50,000 भएको छ। त्यसो भए इन्क्रिज भएको छ हो। इन्क्रिज भयो भने लेख्नु पर्यो इन्क्रिज इन क्रेडिटर भनेर लेख्नुहोस्। इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन क्रेडिटर। कतिले इन्क्रिज भएको छ क्रेडिटर्स? 40,000ले हो। 1,10,000 सरी 2,10,000बाट 2,50,000 भएको छ 40,000। र लायबिलिटिज बढ्यो भने प्लसमा अरू यसभित्र पर्ने करेन्ट एसेस, एकाउन्ट पेबल्स, बिल्स पेबल छैन भने यति हो। तपाईहरु भन्नु होला त्यहाँ स्यालेरी पेबल छ, स्यालेरी पेबल यसभित्र आउँदैन। स्यालेरी पेबल अर्कोमा जान्छ, क्याश पे टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा जान्छ। याद गर्नुहोस्। अब यति जोड घटाउ गरेर हुन्छ 13,80,000। 13,80,000 माइनसमा हुन्छ। जोड घटाउ गर्न आएन भने क्याल्कुलेटरमा थिच्ने। 3 नम्बरमा क्याश पेड टु इम्प्लोइज, cash paid to employees and other expenses, for other expenses and other expenses। अब यसभित्र खोज्नु पर्ने कुरा के हो? सबसे पहिला यसभित्र हामीले खर्चहरू खोज्ने र खर्चहरू तल एडिसनलमा दिएको हुन्छ। त्यसो भए खर्चहरू खोज्नुस्। यहाँ हेर्नुस् त अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट 30,000, 20,000 इन्ट्रेस्ट अन डेभेन्चर रुपिस 4,50,000 भन्न खोजेको। अपरेटिङ टोटल अपरेटिङ एक्सपेन्सेस भनेको 4,50,000 हो रे। र त्यसभित्र चाहिँ डिप्रिसिएसन अफ इक्विपमेन्ट चाहिँ 30,000 छ र 20,000 को इन्ट्रेस्ट छ। त्यसो भए अपरेटिङ एक्सपेन्सेस कति मात्र हुने भयो? यहाँ लेख्नु पर्यो अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेको 4,50,000 हो। तर के चाहिँ होइन? डिप्रिसिएसन चाहिँ होइन। डिप्रिसिएसन चाहिँ अपरेटिङ एक्सपेन्सेस होइन। अपरेटिङ एक्सपेन्स मात्र चाहियो। 20,000 इन्ट्रेस्ट पनि होइन। त्यसो भए कति हुन्छ? 4 लाख। 4 लाख हुन्छ र 4 लाख माइनसमा। अब अरू खर्चहरू यसभित्र पर्ने खर्चहरू खोज्नुहोस्। एन्ड अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु अफ रुपिज 50,000 वाज सोल्ड एन्ड लस। यो खर्च भएन यहाँ। इक्विपमेन्ट अफिस इक्विपमेन्ट वाज पर्चेज अफ रुपिज 60,000 एन्ड एडिसनल इन्भेस्टमेन्ट। यो पनि चाहिँ यहाँ परेन। यो इन्भेस्टमेन्ट किन्ने बेच्ने कुरा भइरहेछ। प्रोभिजन फर ट्याक्स, यहाँ ट्याक्स र डिभिडेन्डको कुरा गर्दैछ। यहाँ बेच्ने किन्नेको कुरा भयो। त्यसो भए यहाँ खर्च भएन। अब खर्च भएन भन्दाखेरि भएन भने अब चाहिँ के खोज्ने? करेन्ट एसेस। यसभित्र पर्ने करेन्ट एसेस भनेको प्रिपेड हो। प्रिपेड एसेस, प्रिपेड एक्सपेन्सेस। त्यसो भए एसएसआरमा हेर्नुहोस्, यहाँ प्रिपेड रेन्ट छ हो। रेन्ट 50,000बाट 60,000 भएको छ। त्यसो भए यहाँ लेख्नु पर्यो इन्क्रिज इन प्रिपेड रेन्ट भनेर। इन्क्रिज इन प्रिपेड रेन्ट। प्रिपेड रेन्ट कतिले इन्क्रिज भएको छ? इन्क्रिज 10,000ले र इन्क्रिज भयो भने माइनसमा। अनि त्यसपछि खोज्ने करेन्ट लायबिलिटिज। प्रत्येक यो 1, 2, 3 नम्बरमा करेन्ट एसेस र करेन्ट लायबिलिटिज खोज्नु पर्ने हुन्छ। र करेन्ट लायबिलिटिज यसभित्र पर्ने भनेको आउटस्ट्यान्डिङ स्यालेरी हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। त्यसो भए यहाँ हेर्नुहोस् दिएको छ स्यालेरी पेबल भनेर 20,000बाट 10,000 भयो, डिक्रिज भयो। त्यसो भए लेख्नु पर्यो यहाँ डिक्रिज इन स्यालेरी पेबल। डिक्रिज इन स्यालेरी पेबल। डिक्रिज इन स्यालेरी पेबल कतिले? 10,000ले र डिक्रिज भयो भने स्यालेरी पेबल्स लायबिलिटिज डिक्रिज भयो भने माइनसमा। माइनस प्लसमा एकदम ध्यान दिनु होला। अब यति गरिसकेपछि टोटल गरेर राख्ने हो 4,20,000 माइनसमा। अब 4 नम्बरमा क्याश पेड फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। अब यसभित्र इन्ट्रेस्ट र ट्याक्स खोज्नु पर्यो। अघि भर्खरै हामी यहाँ इन्ट्रेस्ट घटाएको थियो नि 20,000 हो। हेर्नुहोस् डिप्रिसिएसन त कतै पनि जाँदैन किनकि यो क्यास भन्ने कुरा होइन। डिप्रिसिएसन नन क्यास आइटम हो। र 20,000 इन्ट्रेस्ट अन डिभेन्चर दिएको छ। यो 20,000 चाहिँ यहाँ आउँछ इन्ट्रेस्ट अन डिभेन्चर। इन्ट्रेस्ट अन डिभेन्चर
इन्ट्रेस्ट अन डिभेन्चर भनेर 20,000 र यो खर्च हो, खर्च माइनसमा। अनि त्यसपछि हेर्नुहोस् है, ट्याक्स तल यहाँ हेर्नुहोस् त, प्रोभिजन मेड फर ट्याक्स ड्युरिङ द इयर रुपिज 50,000, प्रोभिजन फर ट्याक्स लेख्नुहोस्, प्रोभिजन फर ट्याक्स कति छ 50,000 माइनसमा। अनि त्यसपछि अर्को यहाँ लाइब्रेरी साइडमा पनि हेर्नु पर्यो ट्याक्स र इन्ट्रेस्टको कुरा गरेछ कि नै छैन। यहाँ हेर्नुहोस्, एससी साइडमा पनि हेर्ने र लाइब्रेरी साइडमा पनि हेर्ने। लाइब्रेरी साइडमा प्रोभिजन फर ट्याक्स भनेर दिएको छ र इन्क्रिज भएको छ, त्यसो भए यहाँ लेख्नु पर्यो इन्क्रिज इन प्रोभिजन फर ट्याक्स। यो लाइब्रेरी साइडको हो, यो सबैमा करेन्ट एसेट्स र करेन्ट लाइब्रेरिज आउँछ। इन्क्रिज इन प्रोभिजन फर ट्याक्स कतिले इन्क्रिज भएको छ, 30 देखि 50 भएको छ भनेपछि 20,000 ले इन्क्रिज भएको छ र 20,000 यो प्लसमा। अनि त्यसपछि जोड घटाउ गर्दाखेरि कति हुने भयो 50,000 हुने भयो माइनस 50,000 हो। अब 5 नम्बरको हेडिङ लेख्दाखेरि हामीले 5 नम्बर हेडिङमा लेखेका छौँ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स। यदि ब्याङ्क ओभरड्राफ्टको कुरा गरेछ भने मात्र हामी यो 5 नम्बरको सब हेडिङ लेख्छौँ, नभए लेख्दैनौँ। अब सिधै हामी टोटल गर्छौँ। एन्सर गर्दाखेरि नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो सबैलाई जोड्ने 1 देखि 4 सम्म जोड्ने 1 2 3 + 4 गरेर सबै एड गरेर आउँछ 2,30,000। क्यालकुलेसन गर्नुहोस् 2,30,000 यति हो ए नम्बरको एन्सर। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको एन्सर हो 2,30,000। अब बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यसमा किन्ने र बेच्ने कुरा मात्र आउँछ, यसमा। त्यसो भए सिधै एडिसनलमा हेर्ने हो। यहाँ हेर्नुहोस् त आइभीमा एन्ड अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु अफ रुपिज 50,000 वाज सोल्ड एट अ लस अफ 10,000। यहाँ किनेर बेचेको कुरा गरिन्छ र यो क्यास फ्लोले घाटा भयो कि नाफा भनेर हेर्दैन। यहाँ चाहिँ कति पैसा गयो र कति पैसा आयो भनेर मात्र हेर्ने हो। त्यसो भए मैले यहाँ लेखेँ सेल्स अफ अफिस इक्विपमेन्ट 50,000 को थियो, 10,000 घाटामा बेच्यो। 10,000 घाटामा बेच्यो भने कति पैसा आउँछ 40,000 पैसा आयो भने प्लसमा लेख्ने। अनि त्यसपछि अब बेचेको कुरा अफिस इक्विपमेन्ट वाज पर्चेज अफ रुपिज 60,000 एन्ड एडिसनल इन्भेस्टमेन्ट पनि किनेको रहेछ 3 लाख को, त्यो भनिरहेछ है। र दुईटै लेख्नु पर्यो। त्यसो भने लेखौँ पर्चेज अफ अफिस इक्विपमेन्ट भनेर 60,000 को किन्यो भने माइनसमा। र अर्को के पनि किनेछ भन्दाखेरि पर्चेज अफ इन्भेस्टमेन्ट पनि किनेको छ। कतिको किनेछ इन्भेस्टमेन्ट 3 लाख को इन्भेस्टमेन्ट किनेछ, यति हो। यदि इन्भेस्टमेन्टको कुरा एडिसनमा गरिदियो भने हामी माथि एसएसमा गएर हेरिराख्नु पर्दैन। इन्भेस्टमेन्टको कुरा त यहाँ पनि दिएको छ हो। इन्भेस्टमेन्टको कुरा यदि यहाँ नभनेको भयो एडिसनल इन्भेस्टमेन्ट 3 लाख को किनेछ भने हामी यहाँबाट पनि थाहा पाउँथ्यो। हेर्नुहोस् आज 3 लाख छ र भोलि 12 लाख भएको छ, 9 लाख छ आज हैन, भोलि 12 लाख भएको छ भन्न खोजेको हामीले 3 लाख को इन्भेस्टमेन्ट किनेर चाहिँ 12 लाख भएको हो, यो बुझ्नु पर्यो। अब यति गरिसकेपछि यसभित्र अरू केही पनि आउँदैन। अब चाहिँ यसलाई चाहिँ टोटल गर्ने हो। टोटल गर्दाखेरि 3,20,000 आउँछ। यो पनि भन्नाले यो मात्रै 3,20,000 माइनसमा। र यसको एन्सर नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब सी नम्बरको लास्ट हो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सबसे सुरुमा लेख्दाखेरि जहिले पनि कहाँबाट सुरु गर्ने, लाइब्रेरी साइडबाट सुरु गर्ने है। लाइब्रेरी साइडबाट सुरु गरी अनि तलसम्म हेर्ने हो। सबसे सुरुमा सेयर क्यापिटल दिएको छ 7,50,000 9 लाख भएको छ।
त्यसो भए इन्क्रिज भएको छ र इन्क्रिजलाई के लेखिन्छ इस्यु अफ सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल इस्यु अफ सेयर क्यापिटल कतिले बढेको छ 7,50,000 र 9 लाख भएको छ भनेपछि कतिले बढेको 1,50,000ले त्यसो भए 1,50,000 लेख्नु र लायबिलिटिज बढ्यो भने प्लसमा अनि त्यसपछि डिबेन्चर 10% डिबेन्चर दिएको छ 2 लाखबाट 1,20,000 भएको छ घटेको छ यो घट्छ किन हामीले डिबेन्चरको पैसा तिर्यो भने घट्छ डिबेन्चर त्यसो भए लेखिन्छ यसलाई रिडेम्पसन अफ डिबेन्चर पैसा फिर्ता गर्नु रिडेम्पसन अफ डिबेन्चर रिडेम्पसन अफ डिबेन्चर ल हेर्नुस् है कति घटेछ क्वेशन हेर्नु पर्यो 2 लाख थियो 2 लाखबाट 1,20,000 भएको छ त्यसो भए कति तिरेको हुनुपर्छ 80,000 तिरेको हुनुपर्छ 80,000 र तिर्नु भनेको माइनस हो अनि त्यसपछि छ रिडेम्पसन अफ डिबेन्चर पछि छ स्यालेरी पेबल यो आउँदैन क्रेडिटर्स यहाँ आउँदैन प्रोभिजन फर ट्याक्स यहाँ भइसक्यो अनि त्यसपछि अर्को यहाँ तलमा यसो हेर्दाखेरि कुन बाँकी छ डिभिडेन्ड मात्र बाँकी छ 90,000 त्यसो भए डिभिडेन्ड पेड लेख्नु पर्यो डिभिडेन्ड पेड भनेर कति छ 90,000 हो 90,000 र डिभिडेन्ड पेड गर्यो भने पनि यो माइनसमा भयो भने अब यति गरिसकेपछि यसलाई टोटल गर्नुस् टोटल गर्दाखेरि आउँछ 20,000 आउँछ 20,000 र 20,000 माइनसमै आउँछ 20,000 माइनसमा अब यति गरेपछि यसको एन्सर लेख्नु पर्यो नेट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज अब यति गरिसकेपछि अब लास्टमा एन्सर निकाल्नु पर्ने हुन्छ एन्सर निकाल्दाखेरि हाम्रो हुन्छ नेट क्याश नेट चेन्ज इन क्याश है नेट चेन्ज इन क्याश अब हाम्रो यो अघिको एमाउन्ट यसरी बनाउन एमाउन्ट है अब नेट चेन्ज इन क्यास निकाल्दाखेरि यो कसरी नेट चेन्ज इन क्यास कसरी आउँछ ए को एन्सर प्लस बी को एन्सर प्लस सी को एन्सर गरेर है जुन हामीले यहाँ ए को एन्सर हाम्रो कुन हो यो 2,30,000 बी को एन्सर हो 3,20,000 र सी को एन्सर हो 20,000 यो तीनटैलाई एड लेस गरेर जति आउँछ त्यो हाम्रो के हुन्छ नेट चेन्ज इन क्यास र हामीले क्याल्कुलेसन गरेपछि यहाँ आउँछ 1,10,000 माइनसमा हो अब यसमा एड गर्ने हो एड के गर्ने ओपनिङ क्यास ब्यालेन्स ओपनिङ क्यास ब्यालेन्स क्वेसनले दिएको हुन्छ क्यासमा गएर हेर्ने यसै साइडमा सुरुको ओपनिङ हुन्छ हो लास्टको क्लोजिङ हुन्छ ओपनिङ 1,50,000 छ क्लोजिङ 40,000 छ ओपनिङ चाहिँ एड गर्नु पर्यो यसमा ओपनिङ एड कति गर्ने 1,50,000 जुन कि प्लसमा छ हो हामीले यसरी एड गर्यो यो माइनसमा छ यो प्लसमा छ 1,10,000 माइनसमा छ 1,50,000 प्लसमा छ भने कति आउँछ 40,000 आउँछ घटाएर हो जुन हामी यो घटाएर आउँछ नि ठ्याक्कै यो 40,000 सँग मिल्नु पर्यो मिलेछ भने बुझ्नु कि हामीले क्वेसन सही गरेछ 10 मार्क्स आयो र जुन 40,000 लाई यो 40,000 आएको छ यसलाई भनिन्छ क्लोजिङ क्याश ब्यालेन्स यति गरेपछि सक्यो है बुझ्नु भएको छैन भने सुरुको भिडियो हेर्नुस् अनि एकचोटि हेर्नुस् दुईचोटि हेर्नुस् तीनचोटि हेर्नुस् बुझ्नु भएन भने भन्नुस् पनि हैन जे गर्नुपर्छ हामी गरौँला हस् त थ्यांक यू धन्यवाद